नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र सांकेतिकरणमा हुनुहुन्छ दोबासी रति बस्नेत। स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दा आचार संहिता कार्यान्वयनमा निर्वाचन आयोगले कडाई गर्दै गएको छ। सामाजिक सञ्जालको गतिविधि नियमन र कारबाहीको सिफारिस गर्न निर्वाचन आयोगले कार्यदल पनि गठन गरेको छ। हालसम्म 45 लाख भन्दा बढी मतपत्र छापेर सकिएको छ। आजको समाचारमा स्थानीय तहको निर्वाचन रोक्न माग गर्दै डायर रिट आज स्थगितको सूचीमा परेको प्रसङ्ग हुनेछ। यससँगै चुनाव सर्ने हल्लाहरू मत्थर हुने अपेक्षाको विषय अनि वर्षौंदेखि लालपूर्जा नपाएका हुम्लाका नागरिकहरूको पीडा र युक्रेन रुस युद्धले त्यहाँको अर्थतन्त्रमा पारेको असरको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। 28 जिल्लाका लागि मतपत्र छाप्ने काम सकियो। सामाजिक सञ्जालको गतिविधि नियमन गर्न कार्यदल गठन। चुनाव रोक्न परेको रिटको पेशी स्थगित। रोजगारी नभएको भन्दै युवाहरू विदेश मोह बढे पनि जाजरकोटका युवाहरू गाउँमै अवसर खोज्दै सिलाइ कटाई व्यवसायबाट लोभलाग्दो आम्दानी गर्न व्यस्त। कर्णालीका दुर्गमका जिल्लाका नागरिकलाई लक्षित गरी सहकारी मार्फत सुपथ मूल्य पसल सञ्चालनमा ल्याइँदै 12 महिना खाद्यान्नको व्यवस्था हुने। यो वर्ष युक्रेनको अर्थतन्त्र झण्डै 45%ले घट्ने। प्रतिबन्धका कारण रुसको अर्थतन्त्र पनि 11%ले खुम्चिने विश्व ब्याङ्कको प्रक्षेपण। र एएफसी फुटसल एसियन कप अन्तर्गत आजको खेलमा नेपाल ताजिकिस्तानसँग 11-1 गोल अन्तरले पराजित। हारसँगै नेपाल समूह चरणबाटै बाहिरियो। समाचार अब विस्तारमा। निर्वाचन आयोगले 28 जिल्लाका लागि पुग्ने मतपत्र छपाईको काम सकेको छ। आयोगले आज पत्रकार सम्मेलन गरेर 28 जिल्लाका लागि आवश्यक पर्ने 45,22,000 मतपत्र छाप्ने काम सकिएको जनाएको छ। अन्य मतपत्र पनि छाप्ने काम जारी रहेको आयोगको भनाइ छ। आयोगले सबै स्थानीय तहका निर्वाचन अधिकृतलाई एक प्रति मतदाता नामावली पठाइसकेको पनि जनाएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मतपत्र छाप्ने कार्य जारी रहने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि सामाजिक सञ्जालको गतिविधि नियमन र कारबाहीको सिफारिस गर्न कार्यदल गठन गरेको छ। आयोगका पदाधिकारीहरूको बैठकले डिजिटल मिडिया तथा सामाजिक सञ्जाल अनुगमन कार्यदल गठन गरेको हो। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालका अनुसार आचार संहिता लागू भएको मितिदेखि निर्वाचनको अन्तिम मत परिणाम आउँदासम्म कार्यदल सक्रिय रहनेछ। कार्यदललाई सामाजिक सञ्जालमा मतदाता शिक्षा सञ्चालन गर्ने, अनुगमन गर्ने, कारबाहीका लागि सिफारिस गर्ने अधिकार दिइएको छ। 7 सदस्यीय कार्यदलको अगुवाई आयोगको सूचना प्रविधि शाखाका प्रमुखले गर्नुहुनेछ। 4 जना विज्ञ, नेपाल प्रहरीको साइबर ब्युरोको 1 जना प्रतिनिधि र आयोगको सूचना प्रविधि शाखाका 1 जना इन्जिनियर गरी कार्यदलमा 7 जना सदस्य रहेका छन्। यसैबीच आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचन रोक्न माग गर्दै डायर रिट आज स्थगितको सूचीमा परेको छ। अन्तरिम आदेश दिने वा नदिने भन्ने सम्बन्धमा आजका लागि पेशी तोकिएकोमा सर्वोच्च अदालतले उक्त पेशी स्थगित गरिदिएको हो। जनप्रतिनिधिको समय अवधि 5 वर्षको रहेको तर सरकारले 5 वर्ष पूरा नहुँदै स्थानीय तहको निर्वाचन गर्न लागेको भन्दै पर्साको मैनापुर गाउँपालिकाका अध्यक्ष विजय कुमार चौरासियाले दायर गरेको रिट आजको पेशी सूचीबाट हटेको हो। हुम्लाको ताजाकोट गाउँपालिका 3 मानसपुर गाउँका 24 घरधुरीका स्थानीयहरूले लालपूजा नपाएको गुनासो गरेका छन्। 2050 साल चैत्र 19 गतेको मानसपुर गाउँको मालपोत कार्यालय हुम्लाको जग्गा मोडमा दर्ता भएको थियो तर अहिलेसम्म पूर्जा भने वितरण भएको छैन। पञ्चायत कालदेखि साबिकको मौला गाउँ विकास समिति 7 नम्बरको बदेलचौरमा 1 माना चामल नुन लिएर जग्गाको तिरेको भए पनि हालसम्म आफूहरूले लालपूर्जा नपाएको स्थानीय दलवीर बुढाले बताउनु भयो। लालपूर्जा नपाउँदा सरकारले दिने अनुदानका कार्यक्रमबाट मासपुरवासी वञ्चित भएका छन्। मासपुर गाउँ सदरमुकाम सिमिकोटदेखि 4 दिनको पैदल दूरीमा छ। टाढा भएपछि आफूहरूले लालपूर्जा लिन नपाएको स्थानीयको भनाइ छ। जिल्ला मालपोत कार्यालय हुम्लाले भने मोडमा दर्ता भएको जग्गा धनीहरूले लालपूर्जा लिन नआएको जनाएको छ। गाउँघरमा रोजगारीको कुनै पनि अवसर नपाएर दैनिक जसो अधिकांश युवाहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। तर जाजरकोटमा भने केही युवाहरूले गाउँमै रोजगारी सिर्जना गर्दै सिलाइ कटाई व्यवसायबाट लोभलाग्दो आम्दानी गर्दै आएका छन्। बारेकोट गाउँपालिका 2 लिम्साका कमल परियार विगत 5 वर्षदेखि गाउँमै सिलाइ कटाई व्यवसाय गर्दै आएका छन्। उनको दैनिकी कपडा सिलाउँदै बित्ने गरेको छ। बारेकोट 8 सेपोखलाका मोहन परियार पनि सिलाइ व्यवसायमा रमाउँदै आएका छन्। कमल र मोहन त केही प्रतिनिधि पात्र मात्र हुन्। उनीहरू जस्तै अधिकांश युवाहरूले यो व्यवसाय अँगाल्दै आएका छन्। पुर्ख्यौली पेसालाई व्यवसाय बनाउँदा
आत्मनिर्भर बन्न सजिलो भएको उनीहरूको बनाइरहेको छ। हामी अर्कोको ठाउँमा गएर काम गर्नुभन्दा आफ्नै ठाउँमा बसेर काम गर्ने चाहनाले अब हामीले गरिरहेछौँ। हाम्रो पहिलाको सिस्टममा खालो यताउता मागेर खाने थियो, अहिले हाम्रो क्यासमा कारोबार भइरहेछ। यो सिलाइकटा व्यवसायमा लागेकोमा समथिङ 2 वर्ष भयो। यसबाट राम्रै छ, गर्न सकेपछि युवाहरू विदेशमा जानुभन्दा आफ्नै देशमा बसेर केही गर्दा राम्रो हो। अधिकांश युवाहरूको लागि सिलाइ कटाइ व्यवसाय रोजगारीको गतिलो माध्यम बनेको छ। उनीहरूले सिप सिकेर आत्मनिर्भर तथा लोभलाग्दो आम्दानी गर्दै आएका छन्। विगतमा केही सीमित दमाई जातिले मात्र घर घरमा कल बोकेर जाने कपडा सिलाउने हुन्थ्यो। अहिले यो परम्परा हटेको र व्यवसाय रूपमा अहिले सबै जातिका युवाहरूको आकर्षण बढेको बारेकोट 1 रामीडाँडाका ऐनबहादुर परियारले बताउनु भएको छ। यो खलो प्रथाले परिवर्तन गरेर मैले अहिले जेलादारी सिस्टमले सिलाउने गरेको छु। म पहिले के गर्थेँ भन्नुहुन्छ भने गाउँघरमा जाने मेसिन एउटा बोकेर हातले सिलाउने मेसिन बोकेर बुवासँगै गएर सिलाउने मेसिन बोकेर काम गरेर आउँदाखेरि मैले त्योबाट त्यति फाइदा देखिनँ र अहिले यसमा लागिसकेपछि मैले आफ्नो बच्चाहरूलाई पढाउने सम्म भएको छ। साझा बिहानको छाकटाना मुस्किल हुने अवस्था भएकाहरू अहिले मासिक रूपमा 30 देखि 50,000 रुपियाँसम्म आम्दानी गर्दै आएको बारेकोट खोलामा सिलाइ कटाइ व्यवसाय गर्दै आउनुभएका गोपाल सोनामले बताउनु भयो। इन्डिया गएको अब दुःख धन्दा गर्दै यताउता गर्दै अब त्यसले गर्दा अलिकति राम्रो भएन, यो नतिजा ठिक होइन भन्ने प्रक्रिया गरेर मैले एउटा सिप सिक्न लागेँ। सिप सिकेको झन्डै 3 वर्षसम्म अहिले सिप सिकिसकेपछि तपाईँको म स्थापना नै यहीँ गरेको। विगतमा दलित समुदायले अपनाउँदै आएको सिलाइ कटाइ व्यवसायमा अहिले भने सबै जातिका युवाहरूको आकर्षण बढिरहेको छ। सिलाइ कटाइको माग बढेपछि आम्दानी पनि बढेको छ भने सानो बजारमा समेत टेलरिङ खुल्ने क्रम बढ्दै गएका छन्। गाउँमै रोजगारी पाइन थालेपछि गरिबीका कारण ज्याला मजदुरी काम खोज्दै भारतको काला पहाड धाउनुपर्ने अवस्था अन्त्य भएको छ। विभिन्न सिप सिकेर स्वरोजगार बन्ने क्रम बढ्दै गएको छ। जिल्लामा करिब 700 बढी टेलरिङ सेन्टर युवाले सञ्चालन गरेको बताइएको छ। बद्री पन्त, नेपाल टेलिभिजन, जाजरकोट। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरमा सम्भावित विपदका घटनाहरूका बारेमा समुदाय स्तरमा कृत्रिम पूर्वाभ्यास सुरु गरिएको छ। सुक्खायाम सुरु भएसँगै आगलागीको जोखिम न्यूनीकरण तथा बाढीबाट बस्ने उपाय, खोज उद्धार तथा उपचार लगायतका बारेमा समुदाय स्तरमा नमुना अभ्यास प्रदर्शन सुरु गरिएको हो। यो दृश्य हो भीमदत्त नगरपालिका 9 खल्लामा गरिएको विपदसँग सम्बन्धित कृत्रिम घटना अभ्यास तथा तालिमको। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सुक्खा मौसममा हुन सक्ने सम्भावित आगलागी जन्य विपदका घटनाको जोखिम न्यूनीकरण तथा बाढीमा गरिने खोज उद्धार सम्बन्धी नमुना अभ्यास गरेको हो। उक्त नमुना अभ्यासमा आगलागी नियन्त्रण गर्ने तरिका, घाइतेको उद्धार तथा उपचारका बारेमा प्रदर्शन गरिएको थियो। यस्तै बाढीमा फँसेका तथा बगेका मानिसको उद्धार तथा उपचार गर्ने तरिका प्रयोगात्मक रूपमा देखाइएको थियो। यसले आगलागी र बाढीका बेला कसरी सुरक्षित रहने भन्ने विषयमा जानकारी प्राप्त
भएको स्थानीय बताउँछन्। ठिकै लाग्यो हजुर हामीलाई होइन यो बच्ने बचाउने प्रक्रिया हजुरले जो देखाउनु भयो हामीलाई लाग्यो यहाँको रेड क्रस र आफ्नो हजुरले जो यहाँ हाम्रो सिडी साहब सधैँ हाम्रो होइन। कञ्चनपुरमा अधिकांश बस्तीहरू उत्तरमा चुरे क्षेत्र र दक्षिणमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जसँग जोडिएका छन्। त्यस्तै धेरै बस्तीहरू सामुदायिक वन छेउमा छन्, जसले गर्दा सुक्खा याममा वनमा लाग्ने डढेलो बस्तीमा सर्ने जोखिम उत्तिकै छ। साथै बर्खामा महाकाली नदीको बाढीले समेत तटीय क्षेत्रका बस्तीहरू डुबानमा पर्ने गर्दछन्। त्यसैले जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई जनचेतना फैलाउने उद्देश्यले नमूना अभ्यास गरिएको नेपाल राष्ट्रिय समाज कल्याण संघका वातावरण अधिकृत प्रभुनिधि पन्तको भनाइ छ। बाढीको हिसाबले एकदमै जोखिममा छ भने अब जंगल भएको हुनाले आगलागीको हिसाबले पनि यो अब यहाँ चाहिँ बस्तीहरू पनि एकदमै साना घरहरू भएको र उहाँहरूलाई चाहिँ बढी जोखिम हुने देखिए हुनाले यो चाहिँ आगलागीको पनि पूर्व तयारीको अभ्यास यहाँ चाहिँ गरियो। यता कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डे विपदसँग सम्बन्धित कृत्रिम घटना अभ्यासले स्थानीयमा विपदबाट बच्ने उपाय, घाइतेको खोज तथा उद्धार र उपचारका बारेमा जानकारी दिनुका साथै सुरक्षा निकायलाई समेत तयारी अवस्थामा रहन मद्दत पुग्ने बताउनुहुन्छ। घरमा आगो लागिँदाखेरि कसरी निभाउने, कसरी उद्धार गर्ने, कसरी उपचारमा लैजाने, पहाडीमा मान्छेहरू परे भने तिनीहरूको उद्धार कसरी गर्ने, उनीहरूको उपचार कसरी गर्ने, यो कुरालाई चाहिँ कृत्रिम रूपमा प्रस्तुत गरियो। यो कृत्रिम रूपको प्रस्तुतिले हामीलाई र यहाँको जनतालाई कसरी सहजता प्रदान गर्ने, कसरी सम्पन्न गर्ने भन्ने कुराको प्रस्तुति भयो। यसरी गरिने कृत्रिम पूर्व अभ्यासले खोज तथा उद्धार, प्राथमिक उपचार र आपतकालीन स्वास्थ्य सम्बन्धी ज्ञान प्रदान गर्ने भएकाले यस्ता कार्यक्रम प्रभावित समुदायसम्म लान सकियो भने अझै प्रभावकारी बन्ने देखिन्छ। नेपाल टेलिभिजनका लागि दुर्गा उपाध्याय, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। गर्मी मौसम अर्थात् सुक्खा समयमा आगलागीका घटनाहरू बढिरहेका हुन्छन्। यस आगलागीका घटनाबाट हुने जोखिम न्यूनीकरण गर्न के गर्न सकिएला भनेर आज हामीले कञ्चनपुरका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। हामीलाई खुसी लाग्यो, यो आगो लाग्यो भने यो तरिकाले फिटाउनु भन्ने हामीलाई ध्यान आयो। हामीले जानेको छैन यस्तरी फिटाउनु आग लाग्यो भने भन्ने हामीले ध्यान सिक्यौँ। हामीले थाहा छैन, अहिले त्यो क्रियाकलाप हेर्दाखेरि यस्तो रहेछ भन्ने हामीलाई ध्यान पुग्यो। तर आग लागेबाट हामीले बस्नलाई के गर्नुपर्ने रहेछ भनेपछि हामीले हल्का बुझ्यौँ। तर आग लागेपछि सबैलाई सहयोग चाहिने रहेछ, सबैको दायित्वले काम गर्नुपर्ने रहेछ होइन। मिलिजुलेर मात्र त्यो काम हुनेवाला रहेछ। आगो निभाउनलाई माटो, पानी अनि जनसहयोग हामीलाई चाहिने पर्दो रहेछ। सायद हामीले यो बुझ्यौँ। आग लागि हुन्छ र हुँदाखेरि के कुराहरू अपनाउने भन्ने कुराहरू स्पष्ट हामीलाई डेमो देखाउनु भयो र हामीलाई के लाग्यो भने त्यो एउटा लापरवाहीका कारणले हुँदो रहेछ। आग लागि भन्ने कुरा लापरवाहीका कारणले हुँदो रहेछ र यसबाट हामीले विशेष गरेर आग लागिबाट बच्नका लागि लापरवाही भएन। र अर्को कुरा विभिन्न चाहिने संसाधनहरूको प्रयोग हामीले पानीले चाहिने पनि त्यसलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ अथवा आग लागिलाई निभाउन सक्छौँ। अनि त्यसै गरी कुनै वस्तुहरूले हामीले त्यसलाई छोपेर वा त्यसलाई चाहिँ कुनै माटोको माध्यमबाट पनि हामीहरू त्योबाट चाहिँ नि त्यो आग लागिलाई चाहिँ हामीहरू अलि न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरा हामीले सिक्यौँ। अब राम्रै लाग्यो। अब भनौँ अलिअलि आगबाट बस्नु पऱ्यो। म नदीको गाडी फेरि त बस्नु पऱ्यो। मान्छेलाई उठाउनु पऱ्यो, आएकी भन्नु पऱ्यो, निमाउनु पऱ्यो, त्यसलाई हटाउनु पर्ने भयो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खाद्यान्न अभाव हुने कर्णालीका दुर्गमका जिल्लाका नागरिकलाई लक्षित गरी सहकारी मार्फत सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने भएको छ। कम्पनीले आज सुर्खेतको वीरेन्द्रनगरमा अभिमुखीकरण तथा परामर्श कार्यक्रमको आयोजना गरी पहिलो चरणमा चाँडै दुर्गममा सहकारी मार्फत सहुलियत मूल्यको खाद्यान्न उपलब्ध गराउने गृह कार्य चलिरहेको जनाएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले बढ्दो मूल्यलाई नियन्त्रण गर्नुका साथै विपन्न शहरी एवं दुर्गमका नागरिकलाई लक्षित गरी विश्व खाद्य कार्यक्रमको सहयोगमा 12 महिना सहज रूपमा खाद्यान्न उपलब्ध गराउन लागेको बताउनु भएको छ। उहाँले दुर्गममा सुपथ मूल्य पसल सञ्चालनका लागि ढुवानीको मुख्य समस्या रहेकाले तीनै तहका सरकारसँग सहकार्य गर्दै हेलिकप्टर, हवाई जहाज, घोडा खच्चर र पैदल बाटो प्रयोग गरी नागरिकसम्म सहजै खाद्यान्न आपूर्तिको व्यवस्था मिलाउने कम्पनी जुटेको बताउनु भएको छ। दाङमा परम्परागत रूपमा खेतीपाती र पशुपालन गर्दै आएका किसानहरू व्यावसायिक रूपमा अघि बढेका छन्। 30 वर्षदेखि खेतीपाती र पशुपालनमा जोडिएका किसान पछिल्लो 5 वर्षदेखि व्यावसायिक रूपमा फर्म दर्ता गरेर कृषि कर्ममा जोडिएका छन्, जसले गर्दा आम्दानी र उत्पादन दुवै बढेको छ। गढवा गाउँपालिका वडा नम्बर 1 बनघुसरी निवासी किसान केशरबहादुर केसीको दिनचर्या गोठ र खेतबारीमै बित्ने गरेको छ। 3 दशकदेखि कृषि कर्ममा जोडिनुभएका केसीले विगत 5 वर्षदेखि फर्म स्थापना गरेर दुधको लागि गाई भैँसी पालनलाई अघि बढाउनु भयो। रोजगारी नपाएर 7 समुद्र पारी जानुभन्दा आफ्नै देशमा खेती किसानी गरेर आम्दानी गर्न सकिने भनाइ उहाँको छ। अरू देशमा 18 घण्टा खट्नुभन्दा 5 घण्टा 6 घण्टा निरन्तर आफ्नो देशमा खट्नुभयो भने आफ्नो जीवनयापन गर्न सहिलै सकिन्छ भन्ने मलाई अनुभव भएको छ। बनघुसरी गाउँ सुक्खा ठाउँ हो। राप्ती नदीको किनारको बस्ती भए पनि यहाँ सिँचाइ सुविधा पर्याप्त छैन। भूमिगत पानी र केही सतह पानीबाट यहाँको खेतबारी सिंचित हुँदै आएको छ। किसान केशरबहादुर केसीले मल्चिङ प्रविधिबाट तरकारी समेत फलाउन थाल्नु भएको छ। परिवारका सबै सदस्य कृषि कर्ममा जोडिएपछि सजिलो भएको हो। गाई भैँसीको स्याहार सुसारदेखि तरकारी बालीको रेखदेख गोडमेलमा सबैले सहयोग गर्ने भएपछि खेतीपातीको काम रमाइलोसँग गर्न सकिएको छ। तर सरकारले खेतीपातीमा संलग्नहरूको पहिचान गरेर लगानी लगाउन सकिरहेको छैन। वास्तविक किसानको पहिचान गरेर लगानी लगाउनु पर्ने भनाइ किसान केशरबहादुर केसीको छ। कृषि गर्ने किसानहरूलाई छनौट गरेर दिनुभयो भने कृषि सरकारले दियो भने धेरै नै किसानहरूको उत्थान हुन्थ्यो भन्ने लाग्छ मलाई। कृषि र पशुपालनलाई व्यावसायिक बनाएर उत्पादन तथा आयोजन बढाउन सकिने भएकाले यस प्रकारको कार्यक्रममा 3 तहकै सरकारले लगानी लगाउनु पर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5144 जनाको पीसीआर र एन्टिजेन परीक्षण गर्दा 22 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 46 जना निको भएका छन्। यो सँगै हाल सक्रिय संक्रमितको संख्या 568 पुगेको छ। यस्तै 24 घण्टामा मृत्युको संख्या 0 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
पाकिस्तान मुस्लिम लीगका नेता शहबाज शरीफ पाकिस्तानको नयाँ प्रधानमन्त्री निर्वाचित हुनुभएको छ। प्रधानमन्त्री पदका लागि शहबाज शरीफ पाकिस्तानको संयुक्त विपक्षीको साझा उम्मेद्वार हुनुहुन्थ्यो। आज नेसनल एसेम्ब्लीमा भएको विश्वासको मत प्रस्तावमा उहाँले 174 मत प्राप्त गर्नुभयो। उहाँ पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ पनि हुनुहुन्छ। यस्तै पाकिस्तान तेहरिक ए इस्लाफ PTI पार्टीका उम्मेद्वार शाह मोहम्मद कुरेसीले पनि मत पाउनु भएन। यसअघि नेसनल एसेम्ब्ली सुरु हुनु बित्तिकै इमरान खान सहित PTI पार्टीका सदस्यहरूले त्यहाँको संसदको तल्लो सदनबाट राजीनामा घोषणा गरेका थिए। इमरान खानले अमेरिकी षड्यन्त्रका कारण आफूलाई सत्ताबाट हटाइएको दाबी गर्नुभएको छ। युद्धका कारण यो वर्ष युक्रेनको अर्थतन्त्र झण्डै 45%ले घट्ने प्रक्षेपण गरिएको छ। विश्व बैंकको प्रक्षेपणले युद्धका कारण युक्रेनको अर्थव्यवस्था कोरोना महामारीका कारण पूर्वी युरोप र मध्य एसियामा परेको असरभन्दा बढी हुने देखाएको छ। युक्रेनमा शासन चलाइराख्न अनि कठिनाइमा परेका मानिसहरूलाई राहत दिन ठूलो परिमाणमा वित्तीय सहयोग तत्काल खाँचो भएको पनि विश्व बैंकले जनाएको छ। युक्रेनले विश्वभरि नै निर्यात गर्दै गएको गहुँ र सूर्यमुखीको तेल निर्यात ठप्प भएको जनाइएको छ। युद्धले विश्वभरि नै खाद्यान्नको मूल्य बढ्ने अनुमान छ। यसैबीच अन्तर्राष्ट्रिय आर्थिक प्रतिबन्धका कारण रुसको अर्थतन्त्र पनि 11%ले खुम्चिने विश्व बैंकले जनाएको छ। यस्तै बेलारुस, किर्गिस्तान, मोल्दोभा र ताजिकिस्तानमा पनि आर्थिक मन्दी आउने प्रक्षेपण गरिएको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 44.64 अङ्कले घटेर 2479.71 बिन्दुमा झरेको छ। आज 233 कम्पनीको 50,95,000 किता शेयर 2 अर्ब 26 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्सको 16 करोड रुपियाँ बराबरको शेयर किनबेच भयो। शेयर बजार दोहोरो अङ्कले घटेको दिन इमर्जिङ नेपालको शेयर सबैभन्दा धेरै झण्डै 10% र राष्ट्र उत्थान लघुवित्तको शेयर 9% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि नेस्डो र जाल्पा लघुवित्तको शेयर 10%ले बढेको छ। अब खेलकुद समाचार। AFC फुटसल एसियन कप छनौटमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। किर्गिस्तानमा आज भएको खेलमा नेपाल ताजिकिस्तानसँग 11-1 गोल अन्तरले पराजित भएको हो। नेपालले सुरुवाती 1 गोलको अग्रता बनाए पनि अग्रता जोगाउन नसक्दा फराकिलो हार बेहोर्नु परेको हो। हारसँगै नेपाल समूह चरणबाट बाहिरिएको छ। यसअघि पहिलो खेलमा नेपाल उज्बेकिस्तानसँग 5-1 गोल अन्तरले पराजित भएको थियो। छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह B मा रहेको नेपालले अब अन्तिम खेल भोलि अफगानिस्तानसँग खेल्नेछ। अब मौसम। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रह्यो। बाँकी भूभाग मौसम सामान्यतया सफा रह्यो। आज राति पनि प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 28 जिल्लाका लागि मतपत्र छाप्ने काम सकियो। सामाजिक सञ्जालको गतिविधि नियमन गर्न कार्यदल गठन। चुनाव रोक्न परेको रिटको पेशी स्थगित। रोजगारी नपाएको भन्दै युवाहरू विदेश मुह बढे पनि जाजरकोटका युवाहरू गाउँमै अवसर खोज्दै सिलाइ कटाई व्यवसायबाट लोभलाग्दो आम्दानी गर्न व्यस्त। कर्णालीका दुर्गम जिल्लाका नागरिकलाई लक्षित गरी सहकारी मार्फत सुपथ मूल्य पसल सञ्चालनमा ल्याइँदै 12 महिना खाद्यान्नको व्यवस्था हुने।
यो वर्ष युक्रेनको अर्थतन्त्र झन्डै 45%ले घट्ने, प्रतिबन्धका कारण रुसको अर्थतन्त्र पनि 11%मा खुम्चने विश्व ब्याङ्कको प्रक्षेपण र एएफसी फुटसल एसियन कप अन्तर्गत आजको खेलमा नेपाल ताजिकिस्तानसँग 11-1 गोल अन्तरले पराजित। हारसँगै नेपाल समूह चरणबाटै बाहिरियो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।